अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यूज आठ सुखद खबर। बागलुङको गलकोट नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई सुधार गर्दै आएको छ। हालै मात्रै गलकोट नगरपालिका दुईमा रहेको नरेठाँटी गण्डकी प्रदेशमै उत्कृष्ट बनेको छ। सेवाको प्रभावकारिता र प्रदेश सरकारले तोकेको सूचकलाई पूर्ण रूपमा कार्यान्वयन गरेपछि हालै मात्र यो स्वास्थ्य चौकी गण्डकी प्रदेशमै उत्कृष्ट बनेको हो। त्यो एमएसएस मापदण्डमा रहेका कुराहरू एक एक कुराहरूलाई चाहिँ कसरी पुरा गर्ने भनेर हामी म लगायत हाम्रो व्यवस्थापन समिति यहाँको जनसमुदाय यहाँको स्वास्थ्यकर्मीहरू सम्पूर्ण त्यो जुन निर्देशिका छ त्यो एमएसएसको निर्देशिका छ त्यसको बुदागत रूपमा चाहिँ कुन कोठामा के आवश्यक हुन्छ र कहाँ के आवश्यक हुन्छ भन्ने विषयमा त्यसलाई पुर्याउनलाई विगत दुई वर्षदेखि हामी निरन्तर लागि परेर त्यो कुरा चाहिँ पुर्याउने गरिएको थियो। दैनिक 50 बढी बिरामीको उपचार हुने गरेको स्वास्थ्य चौकीमा सुरक्षित सुत्केरी सेवा क्षयरोग उपचार समेत हुन्छ। सेवासँगै गुणस्तर र सरसफाई पनि बढी जोड दिएको नगरले जनाएको छ। यहाँ बजेट व्यवस्थापन गर्नेदेखि लिएर दाताहरूसँग समन्वय गरेर यस संस्थालाई आवश्यक पर्ने सामग्रीहरू हामीले पर्याप्त मात्रामा पुर्याएका छौँ र विशेष गरी हामी डाटा र सूचक बेसमा रहेर बजेट व्यवस्थापन गर्दै गएको हुनाले पनि अहिले हाम्रो स्वास्थ्य चौकी एउटा सफल स्वास्थ्य चौकी रूपमा परिणत भएको हामीलाई महसुस भएको छ। विभिन्न सूचकका आधारमा गरिएको मापनमा यस स्वास्थ्य चौकीले 96 अङ्क पाएर प्रदेशकै उत्कृष्ट भएको हो। चौकीले बहिरङ्ग सेवा, खोपको पर्याप्तता, गर्भवती जाँच, स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा क्षयरोग उपचार, परिवार नियोजन सेवा लगायतमा 100% अङ्क पाएको छ। त्यससँगै बाहेक बर्थिङ सेन्टरतर्फ 93 सफाई, पानी, सञ्चार, यातायात जस्ता सूचकमा पनि 100% अङ्क पाएको छ। गलकोट नगरपालिका भर एक नगर अस्पतालसहित 7 स्वास्थ्य चौकी र 6 आधारभूत स्वास्थ्य केन्द्र छन्। सबै स्वास्थ्य संस्थालाई नगरपालिकाले व्यवस्थित गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै गएको छ।